दर्शकवृन्द नमस्कार। रातोपाटी स्टुडियोमा यहाँहरू सम्पूर्णमा स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता मनोज न्यौपाने। दर्शकवृन्द, आजको रातोपाटी स्टुडियोमा मसँग कुराकानीका लागि हुनुहुन्छ नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीका उपाध्यक्ष हुनुहुन्छ केशव रावल। विशेष गरेर अखिल क्रान्तिकारीमा विवाद चुलिएको छ, दुई पक्ष भएर समानान्तर कमिटी गठन गरेर सङ्घर्षमा छ कमिटी, र सङ्गठनमा के भइराखेको छ, खास विवाद के हो र यो विवाद कसरी टुङ्गिन्छ भन्ने विषयमा हामी चर्चा परिचर्चा र छलफल गर्नेछौँ। सँगसँगै यो विषयले सङ्गठनमा मात्र नभएर पार्टीमा र अध्यक्ष प्रचण्डसम्म पनि यो विषय पुगिसकेको छ, र यिनै पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, आजको हाम्रो अतिथि केशव रावलज्यूलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ। धन्यवाद। के छ सङ्गठन अलिकति भाँडभैलो अवस्थामा पुग्यो नि? भाँडभैलो भन्दा पनि हामीले सङ्गठनमा केही अनुशासनहीन कार्य गरेको कारणले, सङ्गठनको हित विपरीतको कार्य गरेकाले हामीले केही कमरेडहरूलाई कारवाही गरेका छौँ। बाहिर हेर्दाखेरि भाँडभैलो भन्ने भए तापनि सङ्गठनको हित विपरीत कार्य गरेकाले केही कमरेडहरूलाई कारवाही गरेका हौँ। जस्तो अब आम विद्यार्थी सङ्गठनमा विद्यार्थीहरूलाई नै भनौँ न, अझ भन्दाखेरि ओभरअल हेर्दाखेरि चाहिँ कुन सङ्गठनलाई चाहिँ आधिकारिक मान्ने, कि पञ्चायत सिंहले नेतृत्व गर्नुभएकोलाई भन्ने, कि अथवा भर्खरै पवन कार्कीको समूहले चाहिँ समानान्तर कमिटी गठन गरिसकेपछिलाई कुनलाई? यसमा त कुनै विवादै छैन यसमा। यसमा पार्टीको थाई कमिटीले नै र आधिकारिक हिसाबले पनि अखिल क्रान्तिकारी भनेको पञ्चनेतृत्वको सङ्गठन हो, यसमा कुनै विवाद छैन। थाई कमिटीले पनि केही समस्या छ कि भनेर एकपटक थाई कमिटीकै बैठकमा पनि, पार्टीको थाई कमिटी बैठकमा पनि छलफल चलेको थियो, र थाई कमिटीले समेत विवादित विषयहरू केही छैन भन्ने भइसकेपछि पवनजीहरूले केही क्वेसन उठाउनु भएको थियो प्रक्रियागत बैठकको विषयलाई लिएर। बैठकको कुरा त बैठक गरेर सङ्गठनले बैठक गरेर अगाडि बढाएको विषयलाई त थाई कमिटीले अनुमोदन गरिसकेपछि पार्टीको सवालमा आधिकारिकताको प्रश्नै छैन। अर्को कुरा, कुन कमिटी आधिकारिक भन्ने भन्दा पनि एकजना व्यक्तिलाई हामीले कारवाही गरिसकेपछि त आधिकारिक त अनाधिकृतको त छलफलै छैन आजको मितिमा। हामीले त कारवाही गरेको व्यक्तिले कहीँ कतै अखिल क्रान्तिकारी भनेर चाहिँ दाबी गरिराख्नु भएको छ, यति मात्रै हो। उहाँहरू किन यो चाहिँ समानान्तर कमिटीको घोषणा गरेर सङ्घर्षसहित अघि बढ्नु पर्यो, सङ्गठन नै विस्तार गरेर अघि बढ्नु पर्ने अवस्था किन आयो? होइन, मैले अगाडि नै भने यो समानान्तर कमिटी होइन, अखिल क्रान्तिकारीको समानान्तर कमिटी हुनालाई त अखिल क्रान्तिकारीका केही प्रतिशत व्यक्तिहरू, सङ्गठित सदस्यहरू अथवा चाहिँ सङ्गठनका नेताहरू हुनुपर्छ नि। आजको सङ्गठनको अवस्थाको बारेमा म तपाईँलाई जानकारी गराउन चाहन्छु। हाम्रो पदाधिकारी 41 जनाको छ, हाम्रो कार्यालय 21 जनाको छ, हाम्रो आयोगका प्रमुख र उप प्रमुख सहित पदाधिकारी लेभलको हाम्रो कमिटी भनेको 51 जनाको छ। 21 जनाको कार्यालयको टिममा पनि पवनजी एक्लै हुनुहुन्छ, 41 जनाको पदाधिकारीको टिममा पनि पवनजी एक्लै हुनुहुन्छ, 51 जनाको पदाधिकारी लेभलको जो हाम्रो आयोगका प्रमुख र उपप्रमुख सहितको टिम छ, हाम्रो कार्यालय पदाधिकारी बडी छ, त्यसमा पनि पवनजी एक्लै हुनुहुन्छ। यस कारणले पनि यसलाई न समानान्तर भन्न मिल्छ, न अखिल क्रान्तिकारी ठुलै मात्रामा विभाजन भयो भन्न मिल्छ, न विवाद छ भन्न मिल्छ। यति मात्र हो कि पवनजीले सङ्गठनको हित विपरीत अनुशासनहीन कार्य गरेकाले कारवाही गरेका छौँ, र उहाँले अखिल क्रान्तिकारीको नाममा केही समूह निर्माण गर्ने कोसिस गरिराख्नु भएको मात्रै हो। तपाईँले भने जस्तै केही सङ्ख्यामा अथवा केही सङ्ख्यालाई चाहिँ हामीले कारवाही गरेको भन्दै गर्दाखेरि चाहिँ खास विवाद चाहिँ के हो? यो तपाईँहरूको जो एगेन्स्टमा हुनुहुन्छ अथवा आफ्नो माग र मुद्दासहित अघि बढ्नुभएको छ पवन कार्कीको समूह, उहाँहरूको एउटा माग छ, आफ्नो उहाँहरूको कुरा छ, तपाईँहरूको चाहिँ खास कुरा के हो? विवाद चाहिँ विषय के हो, खास सुरु कुरो के? होइन, विवाद त मैले अगाडि पनि भने, खास चाहिँ विवाद के होइन, हामीले कारवाही गरेका हौँ भनेर भने मैले छोटोमा, यसको सुरुवात कहाँ थियो भने हाम्रो 22 राष्ट्रिय सम्मेलनमा हामीले समग्र रूपमा नेतृत्व निर्माण गर्न सकेनौँ, र एकजना अध्यक्ष मात्रै निर्माण गरेर 22 राष्ट्रिय सम्मेलन सम्पन्न गर्नुपर्ने अवस्था आयो, र हामीले केन्द्रीय कमिटी निर्माण गर्दाखेरि पनि हामीले मनोनित गरेर निर्माण गर्नुपर्ने अवस्था आयो। 199 पनि 199 कमिटी आउँदाखेरि केही समस्या भयो, सोपान मिलेन, अध्यक्षले गरेको छलफल, अध्यक्षले सार्वजनिक गरेको कुरा केही मिलेन कि भनेर चाहिँ
पवनजी हामी सबैसँगै भएर क्वेसन उठाएका थियौँ र विधान हाम्रो 129 र 125 जनाको पदाधिकारीमाथि विधान बनाएका थियौँ तर 22 औं राष्ट्रिय सम्मेलनमा हामीले नेतृत्व निर्माण गर्न नसकेको जटिलता नै 25 को पदाधिकारी र 129 को केन्द्रीय कमिटीको सङ्ख्या बन्न पुग्यो त्यसैपछि पहिलो विस्तारित बैठक बोलाएर हामीले पहिलो विस्तारित बैठकमा 129 र 229 सङ्ख्यात्मक हिसाबले केन्द्रीय कमिटी बनाउने र पदाधिकारी आवश्यकताको आधारमा चाहिँ बनाउने त्यसको चाहिँ सन्तुलन मिल्ने गरेर भनेर चाहिँ हामीले विधान संशोधन गर्यौँ विधान संशोधन गर्नेवालासम्म पवनजी हामी सबै सहमत भएरै विधान संशोधन गरेका थियौँ पवनजीको अलि खास कुरा भने महासचिव हुने इच्छा थियो उहाँको महासचिव हुने इच्छा पदाधिकारी निर्माणसम्म आउँदाखेरि पुरा हुन सकेन महासचिव नबनेको झोगमा उहाँले यो विधान सम्मत भएन भनेर राख्नुभएको हो हामीले विधान परिमार्जन पवनजीकै उपस्थितिमा विधान परिमार्जन भएको छ विधान संशोधन गरेका छौँ विधान संशोधन गरिसकेपछि उहाँले बैठकबाट भाग्नु हो फेरि पदाधिकारी निर्माण गर्ने चयन गर्ने जुन बैठक थियो हाम्रो त्यो बैठकबाट भागेर उहाँले म यो प्रक्रियामा सहभागी छैन भनेर भाग्नुभयो र त्यति बेलादेखि उहाँले म चाहिँ प्रक्रियामा छैन भन्नुभयो बेला बेलामा बैठक पनि बसिराख्नुभयो उहाँ उपाध्यक्षको हैसियतमा बसी पनि राख्नुभयो र उहाँले अनावश्यक हिसाबले महासचिव बन्न नसकेको वक्ता मात्रै झिकेको जुन महासचिवका लागि तपाईँले भन्नुभयो उहाँ त्यो आम त्यो स्वीकार गर्नै गर्नु नै भएको छैन होइन पक्ष र विपक्ष भन्ने सवाल आज अखिल क्रान्तिकारीभित्र छ जस्तो लाग्दैन हामी 21 औं राष्ट्रिय सम्मेलन निर्वाचनद्वारा गऱ्यौँ निर्वाचनद्वारा गरिसकेपछि केही मनोविज्ञानको प्रश्नहरू त थिएनै 22 औं राष्ट्रिय सम्मेलनमा गइसकेपछि पनि केही कुराहरू मिलेनन् भन्ने हामी आफैलाई लागेका थियौँ त्योभन्दा पछाडि आइसकेपछि हामी अहिले सङ्गठनभित्रको जो जटिलता 22 औं राष्ट्रिय सम्मेलनले पुरा गर्नुपर्ने कार्यभारहरू थिए त्यो पुरा गर्ने सवालमा चाहिँ हामी सबै एकै ठाउँमा आएर पुरा गर्ने सवालमा चाहिँ छौँ पवनजीले छुट्टै मेरो पक्ष भनेर भन्नुपर्ने अवस्था किन छैन भने हामी पदाधिकारी निर्माण नै एउटा विधिमा गरेका छौँ एउटा तहमा गरेका छौँ हामीले यसलाई राख्ने र उसलाई हटाउने भनेका छैनौँ हामीले विधि के बनायौँ भने 22 औं राष्ट्रिय सम्मेलनमा पदाधिकारी निर्माण हुन नसकेपछि हामी त बैठकद्वारा विस्तारित बैठकद्वारा पदाधिकारी निर्माण गर्ने ठाउँमा पुग्यौँ पदाधिकारी निर्माण गर्ने ठाउँमा पुग्दाखेरि हामी एउटा लेयरमा गएका छौँ 22 औं राष्ट्रिय सम्मेलनबाट पुरा गर्नुपर्ने कार्यभार भनेको पदाधिकारी निर्माणको कार्यभार थियो त्यो भनेको चाहिँ हामीले प्रदेशको तत्कालीन सहसंयोजक तहसम्म मात्रै गएका छौँ प्रदेशको सहसंयोजक देशैभरिको सहसंयोजक जो चाहिँ सक्रिय साथीहरू हुनुहुन्थ्यो उहाँहरू सबै आउनुभएको छ 41 जनाभित्र र 41 जना मात्रै बनाउनु पर्ने हाम्रो चाहिँ फेरि विधानमा व्यवस्था गऱ्यौँ हामी परिमार्जन गरेको संशोधन गरेको विधानमा पनि हामीले 41 जना भनेर भनिसकेपछि 10 जना त्यो लेभलको साथीहरू आयोगमा हुनुहुन्छ त्यसो गर्दाखेरि 51 जनाको पदाधिकारी बढी भनेर भन्न मिल्छ र 41 जनाको हाम्रो पदाधिकारी छ त्यसकारणले मेरो तेरो पक्ष भन्ने केही पनि छैन उहाँले चाहिँ अन्याय भयो भनेर भन्न मिल्ने कसैलाई राखेर कसैलाई हटाएको अवस्था नभएको कारणले उहाँले गरेको कुरा चाहिँ उहाँको बार्गेनिङ महासचिवको लागि मात्र थियो र महासचिवको बार्गेनिङको रूपमा उहाँले यो काट फ्याँक्नुभएको हो भन्ने लाग्छ पवन कार्की पक्षले जुन खालको मागहरू तपाईँहरूलाई राखेको छ जुन जुन विषयमा जुन जुन बुदामा चाहिँ असन्तुष्टिहरू राखेको छ ती चाहिँ सम्बोधन गर्न लायक छैन उहाँको एकदम महासचिव मात्रै उहाँले अझ म प्रश्न पार्न चाहन्छु उहाँले पदाधिकारीको बैठकमा आउँदाखेरि 5 गते जो भवण्डर गर्नुभयो उहाँले त्यो बैठकको बिहानसम्म कार्यालयको बैठकमा पनि उहाँ सहभागी हुनुहुन्छ उहाँ पदाधिकारीको बैठकमा पनि सहभागी हुनुहुन्छ त्योभन्दा अघिल्लो दिन 3 दिनदेखि लगातार हाम्रो कार्यालयको बैठक चलिरहेको थियो त्यो सबै बैठकमा पनि सहभागी हुनुहुन्छ उहाँले 3 दिन अगाडि चलेको पदाधिकारीको बैठकमा कार्यालयको बैठकमा केही विषय राख्नु भएको थिएन उहाँलाई हामीले कारवाही गरेका थियौँ एउटा भेलाको आयोजना गर्नुपर्छ अखिल क्रान्तिकारीको नाममा गरिसकेपछि उहाँलाई हामीले चाहिँ स्पष्टीकरण सोध्यौँ स्पष्टीकरण नदिइकन बस्नु भइसकेपछि हामीले निलम्बन गरेका थियौँ हामी निलम्बन गर्न पनि 21 जनाको कार्यालयको टिममा 20 जना एक ठाउँमा भएर एक मतका साथ निर्णय भएको छ कारवाही उहाँलाई निलम्बन भएको छ फेरि उहाँले आत्मालोचित भएर आउनुभयो आत्मालोचित भएर चाहिँ पदाधिकारीको बैठकमा सहभागी भइसकेपछि उहाँलाई त्यो कारवाही फुगुवा गर्ने काम गरिएको छ फेरि 5 गते गइसकेपछि उहाँले मैले भनेको केही पदाधिकारी थप्नु पऱ्यो भनेर भन्नुभयो उहाँले भनेको कारणले गर्दा पदाधिकारी थप्ने अवस्था थिएन मैले कतै चाहिँ नेताहरूसँग कुराकानी गरेको छु यसकारण थप्नुपर्छ
मैले अध्यक्ष कहाँ गएर भनेको चाहिँ यसकारण थप्नुपर्छ भन्ने जस्तो तर्क गरिसकेपछि चार पाँचजना मात्रै थपेर हलाउने अवस्था छैन। आज देशैभरिको साथीहरूको अवस्था हेर्दाखेरि पवनजीले भनेअनुसार केही नामहरू उहाँलाई चाहिँ सरसय गर्दै अथवा उहाँको अघि पछि लाग्ने केही कमरेडहरूको यही विद्यार्थी संगठनै भएको कमरेडहरूको नाम दिनुभएको थियो त्यो जाँदाखेरि झन्डै 99 पदाधिकारी भन्थ्यो यो सम्भव छैन यो बढाउन सम्भव छैन विधान फेरि संशोधन गर्नुपर्छ 99 100 जनाको पदाधिकारी बनाउन सम्भव छैन भनेर भन्यो। उहाँले 1-2 नाम त अझ चाहिँ कस्तो पनि राख्नु भएको छ भने झन्डै उहाँले भनेको नाम र त्योसँग सबैलाई चाहिँ समानता हुने गरी न्यायचित हुने गरी न छलफल गर्ने हो भने चाहिँ 165 पदाधिकारी बन्न जान्छ। यसकारण त्यो सम्भव थिएन र त्यो छलफलको विषय बन्ने जस्तो कुराकानी नै थिएन। उहाँले चाहिँ मैले फेरि पनि जोड दिएर भन्न चाहन्छु उहाँ महासचिव बन्न नसकेपछि ल्याएका कागहरू मात्रै हुन् उहाँ महासचिव बन्न नसकेपछि केही कमरेडहरूलाई उचालेर ल्याएको मात्रै हो। अब तपाईँहरूको विवाद चाहिँ आफ्नो सङ्गठनभित्र मात्र रहेन मिडियासम्म मात्र रहेन कि तपाईँहरूको पार्टी नेकपा माओवादी केन्द्रसम्म पुगेको छ र आजको चाहिँ तपाईँहरूको पार्टीको बैठकमा चाहिँ अध्यक्ष प्रचण्डले नै सम्बोधन गर्दै नयाँ कमिटी बनाएर समाधान गर्ने अथवा नभए त्यो पनि नभए चाहिँ त्योभन्दा कठोर कदम चाल्ने भन्नुभएको छ खास यसको अर्थ के हो? होइन यस्तो छ पार्टी अध्यक्षको होइन पार्टी अध्यक्षले भनेको कुरा अर्को कमिटी बनाउने भनेर भन्नुभएको छैन पार्टी अध्यक्षले भनेको कुरा चाहिँ केही विवादहरू आएका छन् म कहाँ आएका छन् समस्याहरू राख्नु भएको छ कमरेडहरूले त्यो विषयलाई चाहिँ सम्बोधन गर्नुको निम्ति सम्बोधन गर्न सक्ने हदसम्म भनेको यदि सम्बोधन गर्न लागेको रहेछन् भने हामी सुनिदिन्छौँ मात्रै भन्नुभयो अर्को कमिटी बनाउने उहाँले त्यो कठोर कदमका चाल्छु भने कठोर कदम त अनुशासनहीनलाई निष्कासन गर्छु भनेर भन्नुभयो नि त अनुशासनहीन मान्छे सङ्गठनलाई बदनाम गर्ने एउटा व्यक्तिको चाहनाले सङ्गठनै विघटन गर्नको निम्ति पवनजी त आज प्रज्ञा भवनबाट सङ्गठनको विघटन हुन्छ भनेर चाहिँ अपेक्षा गरेर कामना गरेर बसिराख्नु भएको छ। म तपाईँलाई एउटा कथा भन्न चाहन्छु एउटा बच्चाका 2 आमाले दाबी गरे दाबी गर्दा त्यो बच्चालाई जजले भनेछन् यो बच्चा आधा आधा गरिदिनु पऱ्यो आधा एउटीको आधा एउटीको गर्ने भनेर भन्ने बेला जो अवास्तविक फेक आमा थियो उसले भनेछ ल हुन्छ आधा आधा भए पनि लिन्छु म त भनेर भनेछ वास्तविक आमाले चाहिँ होइन यो बच्चालाई चाहिँ काट्नु मिल्दैन बरु उसैलाई दिउँ भनेर भन्ने जस्तै यहाँ के बुझ्न सकिन्छ भने हामीले त के पनि हुने सङ्गठनभित्रको विवाद पवनजीलाई कारवाही गर्दाखेरि पनि फेरि कारवाही 2 फिर्ता गरे हौँ त हामी त किनभने हामीलाई त यो सङ्गठनको माया छ यो सङ्गठनको बदनाम नहोस् भन्न चाहन्छौँ पवनजी त के भन्न थाल्नुभयो भने यो सङ्गठन विघटनको कामना गरेर बसिराख्नु भएको छ आज पनि प्रज्ञा भवनमा कतिपय नेताहरूलाई समातेर विघटन गरिदिनु पऱ्यो भनिराख्नु भएको छ कारण के भने मैले भने जस्तो भएन म महासचिव बन्न पाएन केही कमरेडहरू चाहिँ पदाधिकारी बन्न पाएन भनेर यसकारणले यो सम्भव छैन र होइन हजुरले अध्यक्ष कमरेडले चाहिँ विघटन भन्नुभएको छैन कतै पार्टी अध्यक्षले चाहिँ जुन तपाईँहरूको 2 कमिटी छन् 2 खारिज गरेर चाहिँ विशेष महाधिवेशन आह्वान गरेर त्यतातर्फ जाने सङ्केत त गर्नुभएको होइन होइन त्यो सम्भवै छैन अखिल क्रान्तिकारीको त्यही होला होइन पवनजीको त त्यही मैले अगाडि नै भनिसकेँ उहाँ त बच्चा काटेर भए पनि बाँच्नुपर्छ भन्ने तरिका अवलम्बन गरिराख्नु भएको छ। अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलनको आयोजना अखिल क्रान्तिकारीले मात्रै गर्छ अध्यक्षले नमिलेको विषयमा निर्देशन दिन सक्नुहुन्छ हाम्रो फ्याक्सन इन्चार्ज हुनुहुन्छ फ्याक्सन इन्चार्जले यहाँ सङ्गठनभित्रको विवाद के हो अथवा समस्या के थियो भन्ने कुरा उहाँले पनि प्रष्ट बुझ्नु भएको छ पार्टी अध्यक्षले पनि राम्रोसँग बुझ्नु भएको छ हामीले चाहिँ सङ्गठनको अवस्थाको बारेमा पनि पार्टी अध्यक्षलाई जानकारी गराएका छौँ पार्टी अध्यक्षले 2 खारेज गरेर अथवा चाहिँ विशेष राष्ट्रिय सम्मेलन भनेर भन्नु पनि भएको छैन त्यो सम्भव पनि छैन अखिल क्रान्तिकारी त बरु चाहिँ केही समस्याहरू थिए त्यो समस्यालाई समाधान गरेर आज त अखिल क्रान्तिकारी 21 देशैभरि हेर्नुभयो भने 21 हामीले त अभियान सञ्चालन गरेका छौँ सङ्गठन निर्माणको यसको केही समयपछि कोर्स पुरा हुन्छ स्वाभाविक हिसाबले 2 त हाम्रो राष्ट्रिय सम्मेलन हुन्छ नै हामी त्यो कोर्समा प्रवेश गर्छौँ विस्तारमा अन्तिममा यी आम जनजीविकाका कुराहरू समस्याहरू यथावत छँदैछन् तपाईँहरूले भने जस्तै कर्मकाण्डी भूमिका मात्र निर्वाह गर्नुभएको छ अझ भन्यो भने विद्यार्थी सङ्गठन भएर साङ्गठनिक रूपमा विवाद हेरिराख्नु भएको छ आफैमा गन्जागल अवस्थामा छ अन्त्यमा क्रान्ति अखिल क्रान्तिकारीको विवाद चाहिँ समाधान कसरी हुन्छ त्यसको बाटो के हो कि साँच्चै अध्यक्षले अध्यक्ष प्रचण्डले भने जस्तै कि विशेष भूमिका निर्वाह गर्नु पऱ्यो अथवा तपाईँहरूभित्रैबाट समाधान कसरी हुन्छ होइन अब भनेको अखिल क्रान्तिकारीको उपाध्यक्ष केही दिन अगाडिसम्म पवन कार्की हुनुहुन्थ्यो लगायतका केही 8-10 कमरेडहरू अखिल क्रान्तिकारी केन्द्रीय सदस्य हुनुहुन्थ्यो उहाँहरू गल्ती गर्नु भने
आत्मालिचित भएर आएको खण्डमा उहाँहरूलाई हामीले कारवाही फुका गरेर एउटा प्रक्रियामा फेरि संगठनमा समेटने वातावरण निर्माण गर्छौँ। अन्यथा आजको मितिमा हेर्नुहुन्छ भने चाहिँ मैले अगाडि पनि भने यो विवाद होइन, संगठनमा अनुशासनहीन कार्य गरेका कारणले र संगठनको हित विपरीतको कार्य गरेका कारणले उहाँहरूलाई निष्कासन गरिएको छ। निलम्बन गरेका कमरेडहरूलाई पनि फेरि उहाँहरू सचिने कुरामाथि तयार नभइसकेपछि हामीले निष्कासन नै गरेका छौँ। हामीले यो कुरा त संगठनमा मात्रै होइन पार्टीमा पनि पार्टीबाट पनि निष्कासन गर्नुपर्छ भनेर सिफारिस गरेका छौँ हामीले त। भनेको अखिल क्रान्तिकारीमा पाबन्दी लगाएको समस्याको समाधान अथवा उहाँहरूको चाहिँ मागको सम्बोधन हुने आजको मितिमा अखिल क्रान्तिकारीले कारवाही गरेको छ, उहाँहरूलाई कारवाही फुकुवा गर्ने हो। आत्मआलोचित भयो, आत्मा आलोचना गर्नु भएन नि यो समस्या यस्तै रहन्छ, अन्तिममा जोड भनिदिनुहोस् कि तपाईँहरू नेतृत्वमा जो हुनुहुन्छ अध्यक्ष पञ्चा सिंहदेखि लिएर तपाईँ उपाध्यक्ष लगायतको कमिटी छ, तपाईँहरूको पदाधिकारी कमिटी छ, तपाईँहरूमा चाहिँ गल्ती कमी कमजोरी छैन र आत्मसमीक्षा गर्नुपर्ने अवस्था छैन? होइन, व्यक्तिगत हिसाबले त पञ्चाको छुट्टै र मेरो छुट्टै भन्ने कुरै भएन, संगठनमा संगठनात्मक रूपमा निर्णय गरेको कुरामा उठाइराख्नु भएको छ, विद्यार्थी अखिल क्रान्तिकारीको नेतृत्वमाथि प्रश्न उठाइराख्नु भएको छ, यो नेतृत्वमा कुनै खोट छैन, प्रश्न छैन, समीक्षा गर्नुपर्ने छैन, छैन, किन छैन भने पवनजीले उठाएको कुरा चाहिँ अध्यक्ष मान्दैन भने होइन, उहाँले भनेको मैले यो कमिटी मान्दैन भने होइन, म महासचिव हुनु पऱ्यो भन्ने थियो उहाँको, म महासचिव नभइसकेपछि उहाँले चाहे त दुई चारजना व्यक्तिलाई पदाधिकारी बनाउनु पर्थ्यो भन्ने थियो, उहाँले चाहेको व्यक्ति भन्ने हुनु नि, संगठनले त ओभरअल देशभरिको साथीहरूको बारेमा निर्णय गर्छ, न्यायचित निर्णय गर्छ, एउटा व्यक्तिले मलाई चाहेको व्यक्ति अथवा मसँग सङ्गत भएको व्यक्तिलाई पदाधिकारी बनाइदिए भनेर बनाउन सक्दैन नि, यसकारण पाबन्दीलाई चाहिँ अब महासचिव बनाइदिन पनि सम्भव छैन, र यो पञ्चले नगरेको पञ्चले नबनाएको मैले नबनाएको अथवा अरूले नबनाएको होइन, कमिटीमा पाबन्दी महासचिव बन्न सक्ने आधार थिएन। हस् हस् केशवजी, यो समय र सन्दर्भका लागि धेरै धेरै धन्यवाद। धन्यवाद।